कुम स्रोत को है यो दामी हुसुला है आज शुक्रवार तो हुसुला होटल लो हम कुम स्रोत में छोड़े यो भ्यू चाहिँ तो दामी छ दामी हुँदा नि जाडो महिनामा जाडो महिनाको जस्तै छ यहाँको भ्यू चाहिँ नेचुरल भ्यू कुमसोत है गाइस चाहिँ हामी कुमसोतमा आयौँ हामी चाहिँ कुमसोतबाट यो फर्केको भ्यू हो है यहीँबाट फर्क्यौँ हामी चाहिँ ठाउँ चाहिँ एकदम राम्रो छ साथीहरू आउँदा हुन्छ होइन एकदम राम्रो ठाउँ छ घुम्नको लागि चाहिँ अस्ति नै हामी यहाँ बसेको होइन एकदम सुइटेबल ठाउँ छ यो एकचोटि भिजिट गर्नुपर्ने ठाउँ हो कुमसोत चाहिँ होइन एकदम राम्रो रमणीय ठाउँ हो कतिपय साथीहरू आउनु भएको छैन भने प्लिज एकचोटि भिजिट गर्नुहोस् आज चाहिँ म धेरै समयपछि आएको थिएँ ल एकदम एकदम ब्युटिफुल प्लेस के ठाउँ चाहिँ एकदम राम्रो छ साथीहरूलाई आउनलाई आग्रह छ बाटो पनि थोरै अलिकति त अलिकति बिग्रेको अरू भने बाटो चाहिँ एकदम दामी टर्निङ जङ्गलको बाटो छ सकेसम्म राति चाहिँ नहिँड्नु होला जङ्गली जङ्गली एरिया भएको भएर राति चाहिँ नहिँड्नु होला सकेसम्म सकेसम्म आक्रमण गर्छ हुन्छ नि तपाईँलाई बाटो चाहिँ एकदम टर्निङ र अलि अप्ठ्यारो भएको कारणले गर्दा सकेसम्म चाहिँ अलि होसियार गरेर चलाउनु होला होइन ठाउँ ठिक छ एकदम भिजिट प्लेसको लागि एकदम राम्रो छ आउँदा हुन्छ घुम्नको लागि कुमसोत रिसोर्ट कुमसोत भन्नुभयो भने चाहिँ नचिनेको मान्छेहरूलाई पनि इट्स अ भेरी ब्युटिफुल प्लेस भन्छु म बाटो एकदम टर्निङ छ साथीहरू कोही यति आइहाल्नु भने धेरै ओभर स्पिड चाहिँ नगर्नु होला एकदम फुल्ली टर्निङ छ होइन बाटो राम्रो पनि छ ठाउँ पनि एकदम राम्रो छ एकचोटि आएर भिजिट गर्नु भने चाहिँ अरूलाई पनि तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ कि कुमसोत एकदम राम्रो छ ठाउँ भनेर टर्निङ चाहिँ फुल्ली टर्निङ छ यहाँबाट दल्लाले बजार पनि अलिकति देखिएको अवस्था चाहिँ थियो जङ्गल छ बढी लब लब हामी चाहिँ तल मुन्डे भन्ने ठाउँ आइपुगिसक्यौँ हामी साथीहरू यहाँ चाहिँ बाटो पुग्यो त नि त अनि जे भने बाटो चाहिँ एकदम राम्रो छ अलि त्यही हो कि सेफ राइड गरेर आउँदा चाहिँ
बेटर हुन्छ है सबैजना. बेटर चाहिँ एकदम बेटर चाहिँ सेफ राइड गरेर सेफ राइड गरेर ड्राइभ गर्नु. खासै राम्रो नहोला, जे भए पनि हेरिदिनु होला, किप सपोर्टिङ है सबैजनाले. मसँग जोडिनु भएको र नजोडिनु भएको सबैजना सब्सक्राइब पनि गरिदिनु होला. मेहनत गरेर भिडियो बनाएको छु. यो चाहिँ अलि साँझको समय भएको भएर भिडियो क्वालिटी कस्तो आउँछ अब पछि थाहा हुन्छ होइन. हजुर के छ? छैन छैन, घटाहरू पनि थाहा भइहाल्छ त छैन. यहाँ चाहिँ प्रायः अब तपाईँहरूलाई यदि साधन तपाईँहरूसँग साधन छैन भने पनि दलदले बजारसम्म आएर त्यहाँबाट माथि कुम्सो जाने भनेर अटो पनि पाउन सक्नुहुन्छ, अटोमा आउनु पनि सक्नुहुन्छ तपाईँहरू. बाटोको लागि चाहिँ बाटोको लागि चाहिँ एकदम टेन्सन नगर्नु होला, बाटो चाहिँ एकदम राम्रो छ. बाटोको हिसाबले चाहिँ अफरोड त्यति अफरोड छैन. हाम्रो सरले चाहिँ चेकिङ हेर्नु भएको छ कि छैन उहाँलाई. यहाँ चाहिँ डर लाग्छ है होइन हाम्रो सरलाई चाहिँ, किनभने चेकिङ भएर हामी फर्केको भएर हामी चाहिँ मुन्डे आयौँ. अब अहिले चाहिँ भिडियो यतिसम्म होला है, यहाँभन्दा धेरै चाहिँ मैले बनाइनँ किनभने बाटो थाहा नभएकोले समस्या हुन्छ. सो सबैजनालाई बाई बाई.